मन को यो क्रांति अब जीवन को सार बनोस सिंगो बिसो नै अब हाम्रो परिवार बनोस जय होस नाउ अब म जे छु फिजिकल्ली र साइकोलोजिकल्ली म जे छु फिजिकल्ली र साइकोलोजिकल्ली फेरि पनि मेरो अनुहार जस्तो अनुहार दुनियाँमा कसैको हुँदैन म युनिक छु त्यस मामलामा सात अरबमा बिरलै मात्रै मेरो जस्तो मिल्ने अनुहार हुन्छ त्यसकारण म दुर्लभ प्राणी हुँ है म दुर्लभ प्राणी अनि दुर्लभ प्राणीको भ्यालु कम हुन्छ कि बढी हुन्छ बढी हुन्छ अब तपाईँले भ्याल्यु किन्न दिया द्याट्स द प्रब्लम तपाईँ जन्मदा त दुर्लभ तर भ्यालु आफूलाई नदिएपछि हिराले हिरा भनेर हिरालाई चाहिँ चिनिएन भने त्यो ढुङ्गाको काम गर्छ त्यसले त्यस्तै हामी पनि हिरा नै हौँ जन्मदा नचिनेको कारणले गर्दा के भयौँ ढुङ्गा जस्तो भयो हाम्रो अनुहार जसरी फरक छ सबैको त्यस्तै सबैको मन पनि फरक छ हो एउटै परिवारमा जाउँ अब धेरै टाढा नजाउँ एउटै परिवारमा एउटै बाबुआमाका छोराछोरी अथवा दाजुभाइ अथवा जुम्ल्या त्यो सबैमा पनि ठ्याक्कै एउटै हुन्छ कि फरक फरक मानसिकता हुन्छ हो त्यसकारण हामी सबैको मानसिकता फरक छ ठ्याक्कै त कसैको हुँदै हुँदैन कपी त कसैको हुँदै हुँदैन तपाईँको मानसिकता मेन्टालिटी मेरो मेन्टालिटी द्याट्स युनिक सबैको मेन्टालिटी युनिक छ जसरी सबैको अनुहार युनिक छ युनिक भनेको नेपालीमा भन्दा अद्वितीय अर्को छँदैछ त्यस्तै मन पनि मेरो जस्तो ट्याक्कै मिल्ने मन मेरो जस्तो ट्याक्कै बुझाइ मानसिकता यो पनि अद्वितीय अर्को छँदैछ ओके वी अल आर युनिक फिजिकल्ली एज वेल एज साइकोलोजिकल्ली राइट रङ मुख खोल्नु यार राइट रङ हामी जम्मै फरक फरक छौँ अनि फरक फरक छौँ यो ठुलो कुरा भएन हामी जम्मै फरक फरक भएको कारणले गर्दा हामीले के बुझ्नु पर्यो भने आफ्नो मनको जुन स्वरूप छ मेरो मनको स्वरूप र तपाईँको मनको स्वरूप फरक छ अनि यहाँनिर समस्या कहाँ हुन्छ भन्नाले म जस्तो छु त्यस्तो बन्न चाहन्न अनुहारै पनि मन पनि आई वान्ट टु चेन्ज माई माइन्ड या सबैलाई के लाग्छ भन्नाले चेन्ज चाहन्छन् बेटर गर्न चाहन्छ हो कि होइन म अझ राम्रो अझ बुद्धिमान अझ गजबको मान्छे बन्न चाहन्छु राइट राइट रङ कसैलाई पनि ऊ जस्तो छ उसको मानसिकता जस्तो छ त्यस्तो चित्त बुझ्दैन है विद्वानलाई पनि अझ बढी चाहिँ ऊ विद्वान हुन खोजिरहेको हुन्छ यसको मतलब के ऊ जे छ त्यो चित्त बुझाएको हो कि सन्तोष भएको हो कि असन्तोष भएको त्यो असन्तोष भएको जस्तै तपाईँले जुन मानसिकता बनाउनु भयो नि जन्मजातै पनि ल्याउनु भयो पछि बनाउनु पनि भयो म लोभी छु यो एउटा मानसिकता म कमजोर छु यो अर्को मानसिकता भयो म सुरवीर छु यो पनि मानसिकता हो म बुद्धिमान छु यो पनि मानसिकता हो म मूर्ख छु यो पनि मानसिकता हो मलाई केही थाहा छैन यो पनि मानसिकता हो मलाई धेरै थाहा छ यो पनि मानसिकता हो यो सबै मानसिकतालाई हामी सुधार्न चाहन्छौँ सबै सुधार्नतिर लागिरहेको हुन्छ मान्छे हो सबै कहाँ लागिरहेका हुन्छन् यसको मतलब के त भने म जे छु आइएम नट सेटिस्फाइड विथ माई सेल्फ हो अब हामीले धन धेरै कमाउने मान्छेलाई त लोभी भन्छौँ है जति
धन भए पनि कमाइरहेको हुन्छ लोभीहरूले अझ बढी अझ बढी अझ बढी. उसलाई थाहा छ जति कमाए पनि सुख हुँदैन, सन्तोष हुँदैन, त्यही पनि उसले कमाउनु छोड्दैन. यो बाहिरको कुरा, यो धनीहरूको कुरा. धनीहरू त थोरै छन्. अब सबै मान्छेको कुरा गरौँ, हाम्रो कुरा गरौँ. हामी सबैको कुरा गर्दाखेरि पनि वी वान्ट टु चेन्ज आवर सेल्फ. म अहिले जस्तो छु त्योभन्दा बेटर बन्न चाहन्छु. अनि यसलाई हामीले के भन्छौँ, यही हो जीवनको उद्देश्य. हामी जहिले पनि आफूलाई सुधार गर्दै लानुपर्छ, अलि बेटर गर्दै लानुपर्छ. यही हामीलाई सिकाइएको स्कुलमा, कलेजमा, घरमा, परिवारमा, समाजमा. अनि यो सिकाइको प्रक्रिया कहिल्यै नरोकिएपछि अथवा आफूलाई सुधार्ने, आफूलाई बनाउने प्रक्रिया कहिल्यै नरोकिएपछि जहिले पनि जति म बने अझ बन्नुपर्छ, अझ राम्रो बन्नुपर्छ भनेपछि म खुसी हुन्छु कि दुःखी हुन्छु भन्नुहोस् त? सुखी हुन्छु कि दुःखी हुन्छु? डेफिनेटली दुःखी हुन्छु. भनेपछि धन कमाउने मात्रै मान्छे दुःखी हुने होइन, ज्ञान कमाउने मान्छे पनि दुःखी हुन्छ. अनि यार दुनियाँमा को सुखी हुन्छ? दुवै सबै लोभी त हुन्छ. वी अल आर ड्याम लोभीज. अनि लोभी हामी कसलाई भन्छौँ भन्नाले धन कमाउनेलाई मान्छेलाई भन्छौँ. धेरै धन कमाउनलाई लोभी भन्छौँ. त्यो किन भनेको त भन्नाले आफूले कमाउनु नसकेर भनेको. फेरि त्यो ईर्ष्या क्या, त्यो ईर्ष्या यति कि धन धेरै कमाउने मान्छेलाई हामी गाली गर्छौँ. अनि हामीले धन त कमाउँदैनौँ, ताकत भए पो कमाउने. त्यसको लागि पनि ताकत चाहियो, ताकत छैन कमाउँदैनौँ. तर हामीले के कमाउन खोजिरहेका हुन्छौँ भन्नाले ज्ञान कमाउन खोजिरहेका हुन्छौँ अथवा इज्जत कमाउन खोजिरहेका हुन्छौँ. है नभन, अरूलाई भन्नु हुँदैन, घरको कुरा भन्नु हुँदैन, अरूलाई कुरा खोल्नु हुँदैन, अरूले भन् थाहा भयो भने के होला, डर छ कि छैन मान्छेलाई? यो वाट डज इट मिन? के जोगाएको त मैले? इज्जत जोगाएको होइन. यु वान्ट, तपाईँ इज्जतलाई चाहिँ कमाइरहनु भएको छ क्या. अनि कमाउने प्रक्रिया कहिले रोकिन्छ छ, कहिले रोकिन्छ? कहिले पनि रोकिँदैन. जति इज्जत भए पनि अझ बेसी चाहिन्छ. माया, कसैले माया माया कमाउनु खोज्छ. दे दे प्यार दे, प्यार दे हमें प्यार दे. होइन, कति प्यार दियो भने पुग्छ भन्ने हुन्छ, कुनै डिग्री छ? अहो प्रिय, ल एक्चुली तपाईँले आफ्नो आमा बाबा दाई भाइ जो बोयफ्रेन्ड गर्लफ्रेन्ड श्रीमान श्रीमतीले कुनै दिन भनेको छ अब त म तृप्त भएँ, यति माया दियो तिमीले, अब मलाई चाहिँदैन माया, पुग्यो भन्ने आयो कहिले जवाफ? हात उठाउनुहोस्, आउँछ त्यस्तो? उसले अझ के खोज्छ भन्नाले अझ बेसी माया खोज्छ. हो, तपाईँले आज यति माया गर्नुभयो भने भोलि यो यो साइजको मायाले पुग्दैन, अब उसलाई भोलि कत्रो साइजको चाहियो? यो साइजको माया. पर्सि यो साइजको माया, नि पर्सि यो साइजको माया. त्यसकारण तिमीलाई म यति माया गर्छु भन्थ्यो नि हामीले. अरे लोभी, कोही मायाको लोभी, कोही इज्जतको लोभी, है कोही धनको लोभी, कोही पदको लोभी. अरे लोभीको नभएको कोही छ? वी अल आर लोभीज. वाइ, किन लोभी बन्नु पर्यो? किनकि हामीलाई भ्रम के छ भने, हामीलाई भ्रम के छ भने माया धेरै पायो भने खुसी हुन्छ. खुसी हुन्छ भएको छ मान्छे, ल अब खुसी नै खुसी, त्यस्तो हुन्छ? बोल्ने पनि गर्नु है. खुसी हुन्छ? छैन भने छैन, छ भने छ. धन यति पाएपछि अब सक्यो, अब धन्य भएँ, त्यस्तो हुन्छ? हुँदैन. सो होल लाइफ. अनि हाम्रो समाजमा के सिकाइयो भन्नाले, होइन ज्ञानमा सन्तोष गर्नु हुँदैन. ज्ञानमा जहिले पनि लोभी हुन्छ, किनकि सन्तोष गर्यो भने त ज्ञान प्राप्त गर्दैन भन्छ. के त्यही हो जीवनको उद्देश्य? जिन्दगीभर असन्तोष हुने, ज्ञान प्राप्त गर्दै जाने. अनि यो ज्ञानले तपाईँलाई चाहिँ आनन्दित बनाउँछ कि दुःखी बनाउँछ भन्नुहोस् त? दुःखी. अहङ्कारी बनाइदिन्छ तपाईँलाई. के कारी? अहङ्कारी. थाहा छ मलाई यति ज्ञान भएको मान्छेमा, ज्ञानैको कुरा गर्दा, यति थाहा भएको मान्छे, यति पढेको मान्छेमा. यसले अरूलाई चाहिँ देखाउनलाई चाहिँ भयो, ए तिमीभन्दा म माथि, तिमीभन्दा म धेरै माथि, किनकि तिमीलाई भन्दा मलाई धेरै थाहा छ, तिमीभन्दा धेरै माथि किनकि तिम्रो धनभन्दा मेरो धन बढी छ, तिमीभन्दा धेरै माथि किनकि तिम्रो घरभन्दा मेरो घर चाहिँ उच्चो छ. अनि यो भनेको के त भन्नाले, भित्रबाट त पोलेको छ नि उसलाई,
उले जति भए पनि पुग्दैन पुलिरहेछ भित्र अनि बाहिर उले चित्त के बुझाउँछ त भन्नाले उसको घर भन्दा मेरो ठुलो छ भनेर चित्त बुझाउनु पर्छ हुन्छ अनि भित्र त आदै आगो छ सबैको मनमा उ कहिले सन्तोष छैन किनकि असन्तोषको आगो जलिरहेको छ राइट अब यहाँ नि र खोजेको फेरि यो असन्तोष भएर उसले खोजेको के सुख खोजेको अन्त त हो शान्ति खोजेको हो फेरि ज्ञान कमाएर के ज्ञानको लागि ज्ञान खोजेको कि अन्त त शान्त हुन खोजेको भन्नुहोस् त शान्त हुन खोजेको राइट सुखी हुन खोजेको शान्त हुन खोजेको धनको लागि धन खोजेको कि अन्त त खुसी हुन खोजेको शान्त हुन खोजेको अन्तिम उद्देश्य के हो धनको शान्ति खुसी होइन अब माया पनि त्यही माया मैले किन मागेँ बाउसँग आमासँग दाइसँग भाइसँग मलाई मायै गरेन भन्छौ नि श्रीमतीसँग श्रीमानसँग छोरासँग छोरीसँग माया किन माग्छौँ त मैले त्यो माया मलाई माया चाहिने कि शान्ति चाहिने भन्नुहोस् त शान्ति चाहिने माया त चाहिने होइन माया त मागेको मात्रै भ्रम के त भन्दा माया पाएपछि शान्ति पाउँछ पापा जस्तो मात्रै हुन्छ हो त्यो भ्रम चाहिँ हुन्छ फेरि पापा जस्तो हुन्छ हुँदैन त्यस कारण के पाएपछि शान्त हुन्छ भन्ने त छ मान्छेको केही पाएर शान्त भएको छ कति पाएर शान्त भएको छ लाख करोड एक घन्टाको मायाले शान्ति कि दुई घन्टाको मायाले शान्ति कि चौबिस घन्टाको मायाले शान्ति कि कति कति पाएपछि म शान्त भएँ या हुन्छु छ त्यस्तो कुनै यो सम्पूर्ण कुरा जुन हामीले खोजिरहेका छौँ माया खोजिरहेका छौँ इज्जत खोजिरहेका छौँ धन यो सबै कुरा दुःखको काम मान्छेलाई अहिलेसम्म भ्रममा पार्नु दुःखी बनाउनु बोर बनाउनु पीडित बनाउनु केले गरिरहेको त भन्नाले यो अनावश्यक खोज अब धनको कुरा गर्दा अलिक फरक छ माया त नभए पनि केही फरक हुँदैन तर धन नहुँदा फरक हुन्छ फेरि किनकि धन भनेको खानलाई पनि चाहियो धन भनेको लाउनलाई पनि चाहियो यसलाई बेसिक निड्स भनिन्छ राइट घाँस बाँस कपास र अर्को एउटा सहवास यो चारवटा कुरालाई मात्रै बेसिक निड्स भनिन्छ त्यो चाहिँ चाहिन्छ फेरि किनकि त्यो भएन भने मर्छ घाँस भएन भने मर्छ कपास भएन भने जाडोमा मरिहाल्छ बाँस भएन भने पनि मर्न सक्छ सहवास भएन भने मर्न त मर्दैन मर्नुभन्दा बत्तर जीवन बाँच्न सक्छ कति खुसी भएको हो भनेको नि त्यो यो चारवटा कुरा अनि खुसुक्क भन्दै यो चारैवटा कुरा प्रकृतिमा चाहिँ पैसा तिरेर कसैले पनि प्राप्त गर्दैन गर्छ फ्री मान्छे जान्ने भयो क्या समाज बनाएर त्यत्तिकै फस्यो इट इज फ्री नेचरमा सबै कुरा फ्रीमा हुन्छ चराले पैसा तिर्छ घाँस बाँस कपासको लागि र सहवासको लागि पैसा तिरे कहिले चराले पैसा लिएर कुदिया कुदी गरेको देख्नु भएको छ है एउटा स्याल हातमा चाहिँ गुलाब लिएर आज भ्यालेन्टाइन डे भनेर कुदिरहेको देख्नु भएको छ आवश्यकै छैन इट इज जस्ट द्याट इट इज जस्ट द्याट ओके त्यस कारण मान्छेको जुन दौडधुप छ नि या धनको लागि दौडधुप हो बढी धनको भनौँ धन थोरै धन त चाहियो के चाहियो रे यो डाइलग थोरै धन त चाहिन्छ नै बेसिक निड्सको लागि बढी धनको लागि कुद्नु बढी इज्जतको लागि कुद्नु बढी सम्मान इज्जतको लागि कुद्नु है मलाई अनि बढी मायाको लागि कुद्नु अरू के चिजको लागि कुद्छौँ भन्नुहोस् त अरू पनि फटाफट भन्नुहोस् त मायाको लागि कुद्छौँ हो धनको लागि कुद्छौँ इज्जतको लागि अरू के को लागि कुद्छौँ ज्ञानको लागि ल ज्ञानकै लागि भने यो सबै कुदाइ जुन छ त्यो कुदाइको अन्त्य कतै छैन भने तपाईँ हराउनु भयो स्पेसमा हराउनु भयो सक्यो जसको अन्त्यै हुँदैन अब खुसी कहिले हुने ल भन्नुहोस् त अन्त भएको भए पनि यहाँ पुगेपछि म खुसी हुन्छु शान्त हुन्छु हुन्छ न मायाको अन्त्य हुन्छ न सम्मानको अन्त्य हुन्छ न धनको खोजको अन्त्य हुन्छ न ज्ञानको खोजको अन्त्य हुन्छ जब अन्त्य हुँदैन भने फेरि चाहिँ खोजेको त्यो के का लागि खोजेको फेरि सुखको लागि शान्त सुख शान्तिको लागि खोजेको जसको अन्त्यहीन यात्रामा हामी सबै कुन यात्रामा अन्त्यहीन यात्रामा
यही हो पीडाको कारण, यो अन्तहीन यात्रामा जहाँ कहिले पनि पुग्दैन त्यसमा रेसमा छौँ हामी, पुगेला कि भनेर कहाँ पुग्नु। सर साह्रै निराश कुरा गर्नुभयो, हो एकदमै निराश सिचुएसन छ, शङ्का छैन त सर, एकदमै हे होपलेस, बट लाइफ इज नट होपलेस। अब किनकि मैले अघि या अघिल्लो प्रवचनमा भनिसकेँ, जहाँ समस्या छ त्यहीँ समाधान हुन्छ, जहाँ समस्या छ त्यहीँ समाधान हुन्छ, जहाँ दर्द छ त्यही सुख पनि हुन्छ। त्यस कारण यो अन्तहीन यात्रा जुन छ नि, यो अन्तहीन यात्रा भनेको असन्तोष हो, प्रेमको असन्तोष, प्रेमको भोक हो, सम्मानको भोक हो, ज्ञानको भोक हो, अनि धनको भोक हो। यो भोको जुन मान्छे छ, यो भोक नै उसको पीडा हो। किन भोक लाग्दा पीडित हुँदैन हामी? कति पीडित हुन्छौँ, जबसम्म भोक हुन्छ तबसम्म शान्त हुन सक्छ मान्छे? इङ्ग्लिसमा एउटा भनाइ छ, अ हङ्ग्री म्यान इज एन एङ्ग्री म्यान, अ हङ्ग्री म्यान इज एन एङ्ग्री म्यान, अ हङ्ग्री म्यान इज एन एङ्ग्री म्यान। चाहे तपाईँ धनको भोक होस् यु आर एङ्ग्री म्यान, चाहे तपाईँ इज्जतको भोक होस् तपाईँ एङ्ग्री म्यान, चाहे तपाईँ प्रेमको भोस होस् तपाईँ एङ्ग्री म्यान। माया गर्दैन तैँले मलाई, हिजो अस्ति जस्तो गर्यो हजुरले वास्तै गर्ने अच्छे पहिला जस्तो होइन हजुर, ओ एङ्ग्री भएन थियो। अरे यार वी अल बिकेम एङ्ग्री म्यान, किन किन भएको? हङ्ग्री भएको। अब गर्ने के त सार, यही त प्रश्न होला। अब गर्ने के त सार, यति त बुझियो, अब गर्ने के भन्ने सन्दर्भमा अलिकति चिन्तन गरौँ, खोज बन्द गरौँ, स्टप सर्चिङ, एक्सेप्ट द रियालिटी। जस्तै एक्सेप्ट द रियालिटी भनेको के भन्नाले, मलाई जति माया आइरहेको छ इट्स अल राइट, म माग्दिनँ योभन्दा बेसी, नआमा अझ माग्दिनँ, म माग्नु छोड्यो भने के हुन्छ? आउँछ आउँदैन त्यो के थाहा, आउनु पनि सक्छ, नआएर के फरक, के फरक हुन्छ? आउनु पनि सक्छ, त्यो ब्याज भनौँ त्यसलाई, आयो भने ब्याज, आएन भने के फरक पर्छ? मागेन भने फरक पर्छ? माग्यो भने त फरक पर्छ। जस्तै इज्जत, आई ड्याम केयर, मलाई कसले के भन्छ गोली मारौँ, म इज्जत माग्दै माग्दैन, अब किन माग्ने इज्जत? उसले दिनु त्यो उसको बिजनेस हो, तर म खोज्दिनँ इज्जत, गोली मारो इज्जतको, किन चाहियो इज्जत मलाई? किनकि त्यो इज्जतले मलाई चाहिँ सुखी गर्दैन, यो त बुझ्नु भयो, त्यस कारण मलाई इज्जत चाहिँदैन। यसको मतलब इज्जत चाहिँदैन मतलब मैले बेजती काम गरेर हिँड्छु भनेको होइन, फेरि त्यो अर्थ नलगाउनुहोस्, खोज्दिनँ भनेको मात्रै, यसको मतलब के त, म खोज्दिनँ, आई ड्याम केयर इज्जत, तुम जानु। त्यस कारण महावीर जस्ता मान्छेहरू, लालेश्वरी जस्ता मान्छेहरू ज्ञान प्राप्त भइसकेपछि नाङ्गै हिँड्दै, नाङ्गै लालेश्वरी भन्ने लल्ला कश्मीर नाङ्गै हिँड्दै, किन मान्छेले के भन्छ त्योसँग मतलबै छैन। एक दिन हुसेन बस्री भन्ने चाहिँ एकजना सन्त आए त्यो गाउँमा, त्यो आउनसाथ लालेश्वरी पहिलोचोटि मान्छेले के देखे त भन्नाले, लल्ला भन्ने लुकी लुकी हिँडे, नाङ्गै छ, अनि त्यहाँका केटाहरूले भने अरे क्या, लल्ला अब त तुम्बी शर्मानी लगी, अहिलेसम्म त नाङ्गै हिँड्छ, तर एउटा चाहिँ केटा साधु हुसेन बस्री आउन साथ त तिमी त लुक्नु गयौ नि, पहिलोचोटि जीवनमा एउटा साँच्चैको पुरुष देख्दैछौ, अनि हामीहरू के त, तिमीहरू पुरुष होइन मेरो नजरमा, त्यस कारण म नाङ्गै तिमीहरूको अगाडि लज्जा। त्यसैले जब मुक्तात्माहरू नग्न हिँड्ने नग्न साधुहरू हुन्छन् नि, किन त भन्नाले, पर्वाह नै गर्दैन उसले, किन पर्वाह गर्दैन भन्ने, त्यो के चाहियो नै किन त्यो, किनकि त्यो पारमा खुसी हुने होइन, त्यस कारण त्यो खोज्दैन। त्यस कारण हामीले बुझ्नुपर्ने अन्तिम कुरो के त भन्नाले, हाम्रो दुःखको कारण के त भन्नाले, हामी जे छौँ
telai swikar garna chahdainau, right or wrong? We just don't want to accept the way we are. Ma izzat khojdina, tan thori khojnu parcha tyo beglai kura. Thori. Thori bhaneko taki mero gujara hos, that's all. At this point, bodnu na bodnu tyo matlab chaina, badhe ramro. Na badhe ma ke farak chaina. Dhan, teri dhan khojdina, teri izzat khojdina, samman khojdina, maya khojdina, ke pani khojdina. I accept the way I am. अब यति भनेपछि फेरि पनि तपाईको खोपडीमा एउटा प्रश्न सल्बलाई रहेछ त्यसो भएपछि त सार प्रगति नै हुँदैन नि त डेफिनेटली यु यो जो जवाफ त तपाईहरुसँग छदै छ किनकि हामी रेडीमेड जवाफ त हुँ अब यहाँ नेर बुझ्नु पर्ने कुरा के त भने खोज त बन्द गर्ने नै हो किनकि त्यो खोजले नै खोजकै परिणाम स्वरूप दुःख आको जुन दिनमा खोज बन्द हुन्छ त्यहाँ दुःख नामो निशान हुँदैन हुन्छ माया बन्द खोज्ने बन्द गर अब माया नपार दुःख हुन्छ हुँदैन सबै कुरा त्यस्तै हो त्यसकारण खोज बन्द गर्न साथ जे हुन्छ त्यो सुख हो शान्ति हो त्यही हो शान्ति खोज बन्द गर्न साथ जे बाकी रहन्छ त्यो के हो शान्ति हो दैट्स ऑल फिनिश माटो निकालेर फाल्नुस् जे बच्छ त्यो पानी हो जमिन खन्नुस् पानी छ कि छैन जमिन मुनि समस्या के हो माटो फाल्दिनु तपाईंको खोज समस्या हो शान्ति त भित्रै छ नि ओके अनि के नि प्रश्न त होला अनि के नि भन्नाले शरीर त बाकी छ फेरि मनले खोज्ने छोड्ने हो तर शरीरले कर्म गर्नु छोड्नु यु आर एज एक्टिभ एज एभर कर्मयोगी बन अब कर्म गर्या गरे गर्या गरे गरे मेरो कुनै पनि खोज छैन तर म रोकेको पनि छैन किन म खोज्नै कर्म होइन किन हुँदै कर्म भनेको शरीरले गर्छ खोज मनले गर्छ कसरी भयो भाइ यार कर्म केले गर्छ शरीरले खोज केले गर्छ दैट्स इट त्यसकारण खोज र कर्म एउटै हो खोज होइन क्या कर्म गर्नु किनकि हाम्रो दुःखको कारण चाहिँ खोज हो खोज बोझ बन्छ कर्म नगर्नु अल्छै गरे भने समाप्त हुन्छ मान्छे फेरि यो कुरा बुझ्नुस् फेरि किनकि यो सर धरतीमा शरीर लिएर आइसकेपछि यो शरीरको काम हो यसलाई चाहिँ जोताउनु किनकि यसको डिजाइन नै जोत्नको लागि बनेको छ यो जोतेन भने समाप्त हुन्छ मनलाई जोतायौँ भने मन समाप्त हुन्छ हामीले शरीरलाई कम जोताउँछौँ मनलाई धेरै जोताउँछौँ दुवै समाप्त एकातिर मन धराशाई अर्कोतिर तन धराशाई सबैको शरीरमा रोग छ किनकि जोत्न पुगेन भाइ यो रोग कहाँबाट यो डायबिटिज कहाँबाट आयो यो आर्थराइटिस कहाँबाट यो डाय थरीका रोग यो कहाँबाट आयो शरीरलाई जोत्न पुगेन रोग त्यहाँबाट सुरु भयो नम्बर एक अनि यो मनमा डिप्रेसन कहाँबाट आयो बढी जोतियो द्याट्स इट जोत्नै नहुने चिजलाई जोत्या जोतै छ जोत्नै पर्ने चिजलाई जोतेकै होइन Thank you. Thank you.